यतिखेर मुलुकको अर्थतन्त्र सङ्कटको चाहिँ डिलमा छ। आर्थिक गतिविधिहरू शिथिल छन्, आपूर्ति प्रणाली खलबलिएको छ, उद्योगी व्यवसायीहरू समस्यामा छौँ, विकास खर्च अत्यन्त न्यून छ, राजस्वले साधारण खर्च समेत धान्न सकिरहेको छैन। हालै मात्र विश्व बैंक र एसियाली विकास बैंकले नेपालको आर्थिक वृद्धि दर संशोधन गर्दै 4.1% सीमित रहने कुरा अनुमान प्रकाशन गरेका छन्। सम्माननीय प्रधानमन्त्री, महासङ्घको यही मञ्चबाट गत वर्ष धेरै वक्ताहरूले नेपाल श्रीलङ्का बन्नै लाग्यो भनेर भनिरहँदाखेरि मैले यही मञ्चबाट नेपाल श्रीलङ्का बन्दैन भनेर चाहिँ भनेको चाहिँ थिएँ। सायद त्यति बेला म चाहिँ यो वक्ताहरूमध्ये अलि फरक किसिमको चाहिँ भोइस दिने वक्ता पनि थिएँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। श्रीलङ्का आर्थिक रूपमा चाहिँ टाट पल्टिँदा त्यसको चासो र चर्चा नेपालसम्मै आएको चाहिँ थियो। हामी र श्रीलङ्काको समस्या भिन्न भएको कारणले नेपाल श्रीलङ्का बन्दैन भन्ने मेरो तर्क रहेको थियो। कल्पना गरिएको त्यो डर हामी माझ त आइपुगेन, तर श्रीलङ्काको अवस्था भइहाल्छ कि भन्ने डरले लिएका कतिपय नीतिहरूको कारणबाट मुलुक अहिले अर्थतन्त्रमा यो जुन एउटा चाहिँ सङ्कटको चाहिँ उसमा आइपुगेको हो कि भन्ने हामी निजी क्षेत्रको चाहिँ अनुमान रहेको छ। अवस्था भयावह नहुँदै सबैले बेलैमा विचार पुर्याउने हो भने अहिलेको आर्थिक समस्यालाई पार लगाउन गाह्रो छ भन्ने मलाई चाहिँ लाग्दैन। म सधैँ कालो बादलभित्र चाँदीको घेरा देख्ने मान्छे भएको हुनाले गरे असम्भव केही छैन भन्ने मलाई चाहिँ लाग्दछ। त्यसैले हाम्रो जस्तो सानो अर्थतन्त्रलाई केही महिनाभित्र लयमा फर्काउन सम्भव चाहिँ छ। यसका लागि सरकारले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रलाई प्राथमिकतामा चाहिँ राख्नु पर्दछ। नेपाल राष्ट्र बैंकले नीतिगत सहजीकरण चाहिँ गर्नुपर्दछ। राज्यका सबै निकायले उद्योग व्यवसाय सञ्चालन गर्न वातावरण बनाइदिनु चाहिँ पर्दछ। व्यवसाय र व्यवसायीहरूको सुरक्षा ग्यारेन्टी गरिदिनुपर्छ। स्वदेशी र विदेशी लगानीको वातावरण सहज बनाउनुपर्छ। सम्माननीय प्रधानमन्त्री, अहिले अर्थतन्त्रमा देखिएको सङ्कटको उपचार तत्काल खोल्नुपर्ने अवस्था रहेको छ। समाधानको रणनीति बनाउन एउटा बृहत राष्ट्रिय विमर्शको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा चाहिँ प्रस्ताव चाहिँ गर्दछ। नेपाल सरकार, नेपाल राष्ट्र बैंक तथा अन्य नियामककारी निकायहरू, अर्थविदहरू र निजी क्षेत्र सहितको राष्ट्रिय विमर्शले समस्या समाधानको बाटो पहिलाउने चाहिँ छ। त्यसले आर्थिक सङ्कट समाधानको रोडम्याप दिनेछ। यसको आयोजना नेपाल उद्योग वाणिज्य महासङ्घ तयार चाहिँ छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। विश्वका धनी वा सफल व्यक्तिहरूका कथामा हाम्रो समाज खुब रमाउने चाहिँ गरेको छ। उनीहरूका सफलतालाई हामी सगौरव प्रस्तुत पनि गर्ने गरेका छौँ। तर ती जीवनी र सफलताका कथा पढ्नुलाई मैले यहाँ नराम्रो भन्न खोजेको भने पक्कै होइन, किनभने हामीले पनि ती सफलताबाट प्रेरणा लिन सक्दछौँ। तर खोज्ने हो भने त्यस्ता सफलताका कथाहरू हाम्रा वरिपरि पनि कैयौँ रहेका चाहिँ छन्। सानो व्यवसायबाट सुरु गरेर अरबौँको लगानी, करोडौँको राजस्व, हजारौँको रोजगारी सिर्जना गर्न सक्ने व्यवसाय र कर्मशील हातहरू हामीसँगै चाहिँ छन्। तर यहाँ मैले हाम्रा आफ्नै मौलिक सफलताहरूमा मुलुकको समृद्ध देख्ने मानसिकता राज्यको किन बन्न सकेन भन्ने चासो मात्र राख्न खोजेको। नजिकको तीर्थ हेला भने जस्तै हाम्रै देशका उद्यमी व्यवसायीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन चाहिँ ल्याउन अझै सकेको चाहिँ छैनौँ। उनीहरूका उद्यमशीलतामा हामीले आवश्यक हौसला थप्न सकेका छैनौँ। त्यसो त हामी उद्यमी मार्फत देश र नागरिकले हेर्ने दृष्टिकोण पनि सकारात्मक बन्न सकिरहेको छैन। सम्माननीय प्रधानमन्त्री, हामीले मुलुकका यी समस्यामध्ये अधिकांशको कारण राजनीतिक अस्थिरता हो भन्दै आएका चाहिँ छौँ। तर अधिकांश राजनीतिक मुद्दाहरूको सम्बोधन
भई देशमा 3 तहको राज्य संरचना बनिसकेको छ। त्यसैले अब पनि राजनीतिक अस्थिरता देखाइरहने छुट हामीलाई छैन। अब भने आर्थिक समृद्धि, आर्थिक विकास, रोजगारी, समुन्नति र मुलुकलाई केन्द्रमा राखेर अघि बढौँ भन्ने मेरो विनम्र चाहिँ आग्रह रहेको छ। सम्माननीय प्रधानमन्त्रीले नै मुलुकको पछिल्लो राजनीतिक परिवर्तनको नेतृत्व गर्नुभएको छ। आर्थिक परिवर्तनको पनि नेतृत्व गर्ने अवसर सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्राप्त भएको छ। परिणाममुखी काम गरेर देखाउने सम्माननीय प्रधानमन्त्रीको दृढतालाई सम्मान गर्दै शुभ कार्यमा ढिला नगरी अब यसै सबै मिलेर आर्थिक रूपान्तरणलाई तीव्र गतिमा चाहिँ अगाडि बढाउँ र समग्र निजी क्षेत्र सरकारसँग होस्टेमा हैसे गर्न तम तयार छ भन्ने कुरा म यो नेपाल उद्योग वाणिज्य महासङ्घको यो 57औं वार्षिक साधारण सभामा राख्न चाहन्छु। अबको 3 वर्षमा नेपाल विकसशील मुलुकबाट ग्रेजुएट चाहिँ हुँदैछ। यसबाट फाइदा लिन निजी क्षेत्रको नेतृत्वमा उद्योग व्यवसायको आधुनिकीकरण, क्षमता विकास रणनीति बनाउन आवश्यक चाहिँ रहेको छ। दिगो विकासको लक्ष्यसहित गर्न निजी क्षेत्रको भूमिका बढाउँदै लगानी प्रवर्धनका थप काम गर्न महासङ्घ सरकारसँग सहकार्य गर्न तयार रहेको छ। मुलुकको आर्थिक विकास र समृद्धिको प्रमुख सम्भाग निजी क्षेत्र हो भन्ने तथ्यलाई आज यहाँ दोहोऱ्याइरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। निजी क्षेत्रको संरक्षण र प्रवर्धनबाट मात्र मुलुकले अपेक्षा गरे अनुरूप आर्थिक विकास र समुन्नति हासिल गर्न सम्भव हुने तथ्य पनि हाम्रै सामुन्नेमा चाहिँ छ। छिमेकी मुलुक भारत र चीनपट्टि फर्किएर हेऱ्यौँ भने यो वर्ष विश्वव्यापी आर्थिक वृद्धिको आधा हिस्सा नै भारत र चीनको हुनेछ। यस्तो विश्वव्यापी सङ्कटमा पनि भारतले 6% भन्दा बढीको वृद्धि दर हासिल गरिरहेको छ। यो विश्वव्यापी औसत वृद्धि दर भन्दा धेरै बढी हो। यो हुनुको पछाडि निजी क्षेत्रको ठुलो योगदान चाहिँ रहेको चाहिँ छ। सरकार र निजी क्षेत्र बीचको हातोमालोले मात्र यो सम्भव चाहिँ भएको हो भन्ने तथ्य हामीले पनि बुझ्नु पर्दछ भन्ने राख्न चाहिँ चाहन्छु। नेपालको सन्दर्भमा पनि अर्थतन्त्रको करिब 80% भन्दा बढी योगदान गर्ने निजी क्षेत्रसँगको सहकार्यलाई राज्यका हरेक तह र निकायले महत्त्व दिए मात्र उच्च आर्थिक वृद्धि दरको लक्ष्य सम्भव चाहिँ हुनेछ। सरकारको एकल पहलले मात्र अर्थात् निजी क्षेत्रको दरिलो उपस्थिति बिना कुनै पनि देश समृद्ध बन्न चाहिँ सक्दैन। त्यसैले मैले भन्ने गरेको छु, निजी क्षेत्र भनेको राज्यको लगानी बिनाको चाहिँ पार्टनर हो। यो परिस्थितिमा समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार भन्ने नारालाई यथार्थमा परिणत गर्न र हामीले अपेक्षा गरेको समुन्नत नेपाल निर्माण गर्न राज्य निजी क्षेत्रको साझेदारी नै अहिलेको प्रमुख आवश्यकता चाहिँ हो। त्यसैले निजी क्षेत्रसँग व्यावसायिक साझेदारी गरेर लगानी बिना प्रतिफल लिने काममा राज्य अघि बढोस् भन्ने हामी चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, केही वर्ष अगाडि मलेसियाका पूर्व प्रधानमन्त्री डाक्टर महाथिर मोहम्मद नेपाल आउनुभएको चाहिँ थियो र त्यो नेपाल आउने चाहिँ क्रममा मैले उहाँलाई एक दिन घुमाउने चाहिँ एउटा चाहिँ सेड्युल चाहिँ परेको चाहिँ थियो र उहाँ नेपाल चाहिँ आउँदा त्यो घुमाउने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू मैले त्यति बेला चाहिँ सोधेको चाहिँ थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँहरूको यो मलेसियाको चाहिँ फर्मुला चाहिँ के होला भने उहाँले सिम्पल्ली के भन्नुभयो भने हामीसँग त्यस्तो कुनै स्पेसिफिक चाहिँ फर्मुला चाहिँ छैन, तर हामीले केवल चाहिँ के गर्यौँ भने चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने इन्भेस्टमेन्ट चाहिँ किन नहोस्, हाम्रा राज्यका सबै निकायहरूबाट वास्तवमा त्यो इन्भेस्टमेन्टलाई हामीले चाहिँ सहजीकरण गऱ्यौँ र त्यो सहजीकरण गरेको कारणबाट डोमेस्टिक र एफडिआईबाट आउने चाहिँ जुन इन्भेस्टमेन्ट चाहिँ बढ्यो र त्यो इन्भेस्टमेन्टबाट आउने चाहिँ राजस्व जुन एउटा चाहिँ प्राप्त भयो त्यो नै वास्तवमा चाहिँ राज्यको जुन एउटा चाहिँ छोटो समयको बिना लगानीको एउटा डिभिडेन्डको रूपमा जुन चाहिँ ट्याक्स चाहिँ आयो त्यही नै वास्तवमा चाहिँ मलेसियाको चाहिँ चमत्कारिक एउटा चाहिँ विकासको चाहिँ एउटा चाहिँ प्रतिफल थियो भनेर डाक्टर महाथिरले भन्नुभएको चाहिँ थियो। त्यति बेला हाम्रो पूर्व अध्यक्षज्यू हाम्रो सुरज वैद्य दाई र हामी सँगै उहाँलाई चाहिँ घरमा गएर निमन्त्रणा गरेर वास्तवमा चाहिँ यहाँ भित्राएको थिएँ। मैले यहाँ प्रसङ्ग मात्र मैले चाहिँ भन्नाले चाहिँ राख्न चाहिँ चाहेँ।
त्यसैले सम्माननीय प्रधानमन्त्री नेपालमा पनि लगानीका लागि तीनैवटै तहका सरकारको तर्फबाट निजी क्षेत्रलाई सहजीकरण गरिदिने र राज्य निजी क्षेत्र साझेदारीलाई ठोस रूपमा व्यवहारमा उतार्ने हो भने हाम्रो देशमा पनि लगानीको वातावरण बन्न गई छोटो समयमा नै विकासको राष्ट्रिय लक्ष्य हासिल हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहिँ चाहन्छु। सम्माननीय प्रधानमन्त्री नेपालको विगत 3 दशकको मात्र कुरा गर्ने हो भने पनि देशमा धेरै सरकार चाहिँ बनेका चाहिँ छन्। नयाँ सरकारसँगै नयाँ मन्त्री नयाँ सचिवहरू आउने र नयाँ नयाँ नीतिहरू बन्ने गरेकोले यसबाट निजी क्षेत्र सधैँ अन्नोलमा रहने गरेको छ। यहाँ राजनीतिका विषयमा टिप्पणी गर्न खोजिएको चाहिँ होइन, उद्योग व्यवसायका लागि नीतिगत स्थायित्व चाहिँ चाहियो मात्र चाहिँ भन्न खोजेको हो। नीतिगत सहजता र स्थिरता नहुँदासम्म स्वदेशी र विदेशी लगानी सम्भव छैन भन्ने कुरा म यहाँ राख्न चाहिँ चाहन्छु। पुराना नियन्त्रणमुखी कानुन तथा नीति नियमहरू लगानी रोक्ने मुख्य आधार चाहिँ हुन्। राजनीतिक आफ्नै प्रक्रियामा चाहिँ चलोस् तर त्यसले मुलुकमा निजी क्षेत्र मैत्री नीति र व्यावसायिक सहजीकरणको थायी मार्ग तय गर्न चाहिँ सकोस्। निजी क्षेत्र सरकारको निर्णायक कदमको चाहिँ पर्खाइमा छ। सम्माननीय प्रधानमन्त्री लगानीको वातावरण मात्र बनाउन सक्ने हो भने हरेक जिल्ला र प्रदेशको सम्भावनायुक्त क्षेत्रमा प्रविधि र पुँजी भित्राउने जिम्मा हामी निजी क्षेत्रले चाहिँ लिनेछौँ। म आफैले पनि 7वटै प्रदेशमा ठुला पर्यटन पूर्वाधारको निर्माणको काम अगाडि बढाएको छु। स्थानीय राष्ट्रिय र वैदेशिक लगानी साझेदारीमा हरेक जिल्लामा कम्तीमा एउटा आयोजना सञ्चालन गर्ने मेरो योजना छ। सम्माननीय प्रधानमन्त्री उद्यमशीलता बिना रोजगारी राजस्व र राष्ट्र निर्माण चाहिँ सम्भव छैन। हरेक वर्ष बजारमा प्रवेश गर्ने 5 लाखभन्दा बढी युवालाई आन्तरिक र बाह्य रोजगारीमा जानु अघि दक्ष जनशक्ति बनाउन चाहिँ जरुरी छ। त्यसैले हाम्रो उद्योगमा रहेको दक्ष जनशक्तिको अभाव पुरा गर्नेछ भने वैदेशिक रोजगारमा जाने जनशक्ति जाँदा वैदेशिक मुद्राको आम्दानी पनि को गुणात्मक रूपमा चाहिँ बढी चाहिँ हुनेछ। हामी सीमित उद्यमीले मात्र पनि यो जिम्मेवारी पुरा गर्न सम्भव छैन। त्यसैले हरेक जिल्ला र प्रदेशमा ठुल्ठुला नमुना आयोजना छनौट गरौँ। स्थानीय र राष्ट्रिय वैदेशिक लगानीको साझेदारी गरौँ। प्रविधि र पुँजी भित्राएर 100औं आयोजना हजारौं उद्यमी सिर्जना गर्न चाहिँ सकिन्छ। आज यो हलमा उपस्थित सबै उद्यमी व्यवसायीहरू यसका लागि चाहिँ तयार छौँ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। यो महाअभियानमा म सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको पूर्ण सहयोग र साथको चाहिँ अपेक्षा गर्दछु। सम्माननीय प्रधानमन्त्री राज्य र निजी क्षेत्रले हातमालो गरी अगाडि बढ्दा कोभिडको महामारी पछि मुलुकको अर्थतन्त्र चलायमान र पुनरुत्थान हुन सकेको चाहिँ थियो। निजी क्षेत्रले दिएको सुझाव सम्बोधनलाई नेपाल सरकारले कोभिड नियन्त्रण, खोप तथा औषधि उपचार, राहत र आर्थिक पुनरुत्थानलाई केन्द्रमा राखेर ल्याएका कतिपय नीति कार्यक्रमहरूले उद्योग व्यापार र व्यवसायलाई राहत मात्र प्रदान गरेन, समग्र अर्थतन्त्र बौरिन यसले चाहिँ सहयोग गरेको चाहिँ थियो। हामी पनि निजी क्षेत्र हामी कति जिम्मेवार छौँ भन्ने कुरा कोभिडको समयमा निजी क्षेत्रको भूमिकालाई हेरे पनि चाहिँ पुग्छ। त्यो अप्ठ्यारो समयमा निजी क्षेत्र राज्यको सङ्कटको सारथीका रूपमा अघि बढेको चाहिँ थियो। लकडाउनमा पनि अत्यावश्यक सेवामा निरन्तरता चाहिँ दिएको चाहिँ थियो। निजी क्षेत्रको सहकार्यमा कैयौँ ठाउँमा आइसोलेसन चाहिँ सेन्टरहरू तथा अस्पतालहरू बने। कैयौँ उद्योग, कल कारखाना, होटल, अस्पताल तथा विद्यालयहरू बिरामीका लागि चाहिँ सेल्टरहरू पनि बनाइयो। अक्सिजन, औषधि र खाद्यान्न बोकेर निजी क्षेत्र बिरामीको चाहिँ सेवामा खटि नै रह्यो। व्यवसायीहरूलाई ब्याङ्कहरूले ब्याज छुट, साँभा तथा ब्याज तिर्ने भाका सारेर र व्यवसाय पुनर्सञ्चालन गर्न आवश्यक कर्जा समेत प्रवाह गरे। यति मात्र होइन, सरकारले खडा गरेको राहत कोषमा निजी क्षेत्रका छाता सङ्गठनहरू तथा व्यवसायीहरूले गच्छे अनुसारको रकम सहयोग गरे। यो महामारीमा निजी क्षेत्रले गर्ने मानवीय कार्य थियो र त्यसमा कति पनि विचलित नभई निजी क्षेत्रले आफ्नो धर्म निभायो। यो महामारीमा देखिएको राज्य निजी क्षेत्र साझेदारीको एउटा गतिलो उदाहरण त हो नै र निजी क्षेत्र कति जिम्मेवार रहेछ भन्ने एउटा चाहिँ पहिचान समेत त्यसले चाहिँ देखाएको चाहिँ छ। मुलुकका लागि आइपर्ने यस्ता अनेकन समस्याहरूमा टेको लगाउन सक्ने खम्बाहरू आज यो हलमा जम्मा भएर तमाम उद्योगी व्यवसायीहरू हामी साथीहरू यहाँ चाहिँ छौँ। त्यसैले यो हलमा आज भोलि मुखरित हुने तमाम व्यवसायी साथीहरूका
आवाज राज्यले सुनिदियो भने आर्थिक सङ्कटका धेरै लक्षणहरूलाई निको पार्न चाहिँ सजिलो हुनेछ भनेर म चाहिँ राख्न चाहन्छु। मुलुकको अर्थतन्त्रको साख जोगाउन यति बेला देशका उद्योगी व्यवसायीहरूको मनोबललाई थप खस्किन दिनु हुँदैन भन्ने मेरो आग्रह र सुझाव रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, उद्यमीले जोखिम मोल्छ, उद्यमीले रोजगारी सिर्जना गर्छ, उद्यमीले उत्पादन गर्छ, उद्यमीले सेवा दिन्छ, उद्यमीले राज्यलाई कर तिर्छ र त्यही करको आधारमा राज्य सञ्चालन हुन्छ। उद्यमीको गतिविधिबाट मुलुकले आर्थिक वृद्धि हासिल गर्छ, नागरिकको जीवन स्तरमा सुधार हुन्छ र गरिबी हटाउन चाहिँ मद्दत पुग्छ। तर दुःखको कुरो तिनै उद्यमी व्यवसायीहरू राज्यको मर्यादा क्रममा कहीँ पनि अटाउन सकेको थिएन। सम्माननीय प्रधानमन्त्रीज्यू, आज सम्माननीय प्रधानमन्त्रीले जुन उहाँको वक्तव्यमा जुन चाहिँ निजी क्षेत्रलाई जुन अटाउने जुन चाहिँ दिनुभयो त्यसको लागि सम्माननीय प्रधानमन्त्रीलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसैले सम्माननीय प्रधानमन्त्री, माननीय अर्थमन्त्रीहरू, उद्योग वाणिज्य मन्त्रीज्यू समक्ष मेरो एउटा विनम्र अनुरोध छ। हामी उद्योगी व्यवसायीहरूलाई पनि यो जुन सम्माननीय प्रधानमन्त्रीले जुन राखेको जुन बोल्नु आश्वासन दिनुभएको चाहिँ छ, म भोलिदेखि जुन एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको कार्यभार चाहिँ सम्हालिरहँदाखेरि हाम्रो पहिलो कार्य समिति बैठकले सम्माननीय प्रधानमन्त्रीले जुन आज दिएको चाहिँ जुन एउटा चाहिँ जुन निजी क्षेत्रप्रतिको जुन धारणा छ त्यसको लागि हाम्रो पहिलो कार्य समितिबाट चाहिँ निर्णय गरेर सम्माननीय प्रधानमन्त्रीलाई एउटा अगाडि बढाउन सकियोस् भन्ने चाहिँ एउटा म आग्रह गर्न चाहिँ चाहन्छु।